जानी राखौं हामी, सो जानी राखौं हामी। यो मगनी जो अहिले संसारमा अरू मानिसहरूले पनि गर्छन्, क्रिस्चियनहरूले गर्छन्, विवाह गर्छन्। हाम्रो मण्डलीमा हुने विवाहलाई शुभ विवाह भन्दैन, पवित्र विवाह भन्छ। किनभने एउटा उद्धार पाएको पवित्र भाइ र उद्धार अथवा मुक्ति पाएको पवित्र बहिनीको बीचमा गरिने विवाह भएको कारणले पवित्र विवाह भनेर भनिन्छ। यसै कारण यो मगनी र विवाह भन्ने कुरा संसारमा जो आएको छ सबैले गर्छन्, तर यो चाहिँ मानिसको रीतिथिति होइन रहेछ, मानिसको व्यवस्थाबाट आएको कुरा होइन रहेछ, परमेश्वरबाट आएको कुरा रहेछ। हामी स्वतन्त्र छौँ भन्नुभएको कारणले यो सेवा हामीले गर्दैछौँ। कुरा बुझ्नु भयो? यसै कारणले गर्दा हाम्रो बिचमा चोरी बिहा हुँदैन, मागेर विवाह गर्नुपर्छ। विवाहलाई के भनेको छ? आदरको योग्य भनेर भनिएको छ। अनि आदरको योग्य हुनलाई चोरेर बिहा गर्नु हुँदैन, मागेर गर्नुपर्छ। त नवराज बाबु उठ्नुहोस् त। तपाईँ आफ्नो भाउजू, दाजु, भाइ, नातेदारहरूलाई लिएर बिहा गर्न आउनै भएको हो? जान्न भने नि त्यसै फर्किने भन्नु न। उहाँ खुसी हुनुहुन्छ तपाईँ, होइन हो? बस्नुहोस्। ल नानी, माग्नु र बिहा गर्नु आएको अरे, मोर्चे कसेर आउनुभयो होला, होइन हो? उठेर नानी जयमिसी भनिदिनु त, यसो हेरौँ, तपाईँको पनि कुरा बुझौँ। ल माग्नु आउनु भयो अरे, जाने कि नजाने? हजुर कान सुन्दिनँ है बडाले। हजुर दिया भनिदेऊ। हजुर के अरे? जाने पक्का? ल मगनीको अर्थ के हो भन्दा, कमिटमेन्ट भन्छ, निर्णय, त्यसपछि चिनापर्ची, त्यसपछि तयारी। नानीले जाने भन्नुभयो, यो हामीले खेलाची गरेको होइन, बाइबलबाट खोल्नुहोस् उत्पत्तिको किताब 24 अध्याय। म पढिदिन्छु 57 र 58 पद। तब तिनीहरूले भने, हामी यस ठिटीलाई बोलाऊँ र उसकै मुखबाट कुरा बुझौँ। हेर्नुहोस् है, तब तिनीहरूले भने, हामी यस ठिटीलाई बोलाऊँ र उसकै मुखबाट कुरा बुझौँ। अब सुन्नुहोस् है 58। अनि तिनीहरूले रिबेक्कालाई बोलाएर तिनलाई सोधे, के तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भनिन्, म जान्छु। कुरा बुझ्नु भयो? यो इसाक र रेबिकाको मगनीको कुरा। अन्तिम निर्णय बिहा गर्ने नानी अथवा हुनेवाला दुलहीको निर्णय मान्नुपर्छ हामीले। बाइबलमा यही कुरा मानेको छ। के तिमी उसको साथमा जान्छौ? रिबेकाले भनिन्, म जान्छु। सबैलाई जयमसी। यो चाहिँ पहिला मगनीको सेवा हो, विवाहको होइन। यो मगनी सेवापछि मात्र विवाहको सेवा हुन्छ। अनि मगनी भनेको के हो, मगनीको अर्थ के हो, अनि यो कहाँबाट र कसरी आयो, यो कुरा तपाईहरुलाई छोटकरीमा हामी बताउँछौँ।
यस कारणले गर्दाखेरि आउनुहोस् हामी परमेश्वरको वचन बाइबल खोलौँ। मत्तीको किताब 1 अध्याय। अनि परमेश्वरको वचन हामीले सुन्नुपर्छ, त्यसमा जीवन हुन्छ अनि त्यसमा आशिष हुन्छ। यस कारणले गर्दा मत्ती 1:18 पदमा यस्तो लेखिएको छ, अब येशू ख्रीष्टको जन्म यस प्रकारले भयो, उहाँकी आमा मरियमको मगनी युसुफसँग भएपछि उनीहरूसँगै बस्नुभन्दा पहिले उनी चाहिँ पवित्र आत्मापट्टिबाट गर्भवती भएकी थिइन्। यहाँ मगनीको कुरा लेखिएको छ। दोस्रो कोरिन्थी 11:2 पदमा पनि मगनीको विषयमा लेखिएको छ। म पढ्छु। किनकि म ईश्वरीय ईर्ष्याले तिमीहरूका लागि ईर्ष्यालु भएको छु, किनकि एउटी चोखी कन्याको रूपमा तिमीहरूलाई ख्रीष्ट कहाँ अर्पण गरौँ भनेर मैले एउटा पतिका लागि तिमीहरूको मगनी गरिदिएको छु। यहाँ पनि मगनीको कुरा लेखिएको हामीले पायौँ। अहिले संसारमा मानिसहरूले मगनी विवाह गर्छन्। यो कहाँबाट सुरु भएको? यो परमेश्वरबाट सुरु भएको रहेछ। यो कुरा हामीले थाहा पायौँ। हामीसँग यो बाइबल छ। यो बाइबल परमेश्वरले लेख्नु भएको वचन हो। यसकारण यहाँ लेखिएको कुरा सबै सत्य छ। यहाँसम्म कि संसारको सृष्टि, मानिसको सृष्टि कसरी भयो, अब अन्त कसरी हुन्छ, सबै कुरा लेखिएको छ अघि। यसकारण यो बाइबलबाट हामी तपाईहरुलाई वचन सुनाउँछौँ। भन्नुको मतलब मैले अघि भन्दै थिएँ, यो मगनी जो अहिले संसारमा अरू मानिसहरूले पनि गर्छन्, क्रिस्चियनहरूले गर्छन्, विवाह गर्छन्। हाम्रो मण्डलीमा हुने विवाहलाई शुभ विवाह भन्दैन, पवित्र विवाह भन्छ। किनभने एउटा उद्धार पाएको पवित्र भाइ र उद्धार अथवा मुक्ति पाएको पवित्र बहिनीको बीचमा गरिने विवाह भएको कारणले पवित्र विवाह भनेर भनिन्छ। यसै कारण यो मगनी र विवाह भन्ने कुरा संसारमा जो आएको छ सबैले गर्छन्, तर यो चाहिँ मानिसको रीतिथिति होइन रहेछ, मानिसको व्यवस्थाबाट आएको कुरा होइन रहेछ, परमेश्वरबाट आएको कुरा रहेछ। यो कुरा तपाईहरुले बुझिराख्नुहोस्। त हाम्रो बीचमा चोरी बिहा हुँदैन। चोर्नु पाप हो। चोरहरू स्वर्ग जाँदैनन्। अचम्मको कुरा, मान्छेले कसैको धन सम्पत्ति चोर्छ, सुन चाँदी बहुमूल्य चिजहरू चोर्छ, त्यो स्वाभाविक कुरा हो। तर अचम्मको कुरा, मान्छेले मान्छे पनि चोर्ने कस्तो कुरा होला? तपाईहरु आफै विचार गर्नुहोस् न। मान्छेले कसलाई चोर्छ अरे? मान्छेलाई चोर्छ अरे। यो राम्रो कुरा होइन। परमेश्वरले हामीलाई त्यसो गर्नु अनुमति दिनुहुन्न। त्यही पनि दुला दुलीको आमा बाबु, नातेदार, बाजे बोजू, काका मामा, दाजु भाउजू सब स्वतन्त्र हुनुपर्छ। यसैकारण अघि हामीले तपाईहरुलाई सोधेको होइन? तपाईहरु खुसी हुनुहुन्छ, हामी स्वतन्त्र छौं भन्नुभएको कारणले यो सेवा हामीले गर्दैछौँ। कुरा बुझ्नु भयो? यसै कारणले गर्दा हाम्रो बीचमा चोरी बिहा हुँदैन, मागेर विवाह गर्नुपर्छ। विवाहलाई के भनेको छ? आदरको योग्य भनेर भनिएको छ। अनि आदरको योग्य हुनलाई चोरेर बिहा गर्नु हुँदैन, मागेर गर्नुपर्छ। तर चोरले चाहिँ के भन्छ अरे त फेरि? हितोपदेश 9:17 र 18 पदमा यस्तो लेखिएको छ, हेर्नुहोस् है। हितोपदेश म पढिदिन्छु 9:17 र 18 पदमा।
चोरले चाहिँ के भन्छ सुन्नुहोस् है। चोरेको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ। चोरलाई त पानी पनि चोर्नु पर्ने रहेछ नि त। पानी चोर्नुपर्छ भन्नुहोस् त। पानी जहीँतै पनि मागेर खान पाइन्छ कि पाइँदैन? पाइन्छ नि। चोरले त पानी पनि चोर्नु पर्ने रहेछ। हेर्नुहोस् त, नामै त चोर। अनि के भन्छ? चोरेको पानी मिठो हुन्छ, चोरेको पानी मिठो हुन्छ, गुप्तमा खाएको रोटी स्वादिलो हुन्छ भन्छ। चोरेर ल्याएपछि खाँदा हुँदी क्या मजा होला है उनीहरूलाई, अनुमान गर्नुहोस्। तर अर्को दोस्रो पदले के भन्छ? तर त्यहाँ मरेकाहरू छन् र त्यसका पाहुनाहरू अधोलोकको गहिराइहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन। अघि त्यहाँ मरेकाहरू छन्, त्यसका पाहुनाहरू अधोलोकका गहिराइहरूमा छन् भन्ने कुरा यसलाई थाहै छैन। नरक जानु भनेको यति डरलाग्दो कुरा हो, जहाँ कहिले आगो निप्दैन। मानिसको आत्मा परमेश्वरले सृष्टि गर्दा हुँदी उसको नाकबाट हालिदिनु भएको छ। यसकारण मानिस मरेर गए पनि आत्मा कहिले मर्दैन। त प्रभु यीशुलाई विश्वास गरेको छैन, मुक्ति पाएको छैन भने त्यो आत्मा नरक जानुपर्छ। किनभने बाइबलमा यस्तो कुरा लेखिएको छ, वचन सङ्ग्रह 51:5 हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ, पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। मानिस जन्मैको पापी हो। तर एउटा कुरो म तपाईहरुलाई बताउँछु, प्रभुले किन पापी ठहराउनु भयो त भन्ने प्रश्न उठ्छ। यो स्वाभाविक हो। तर परमेश्वरले पहिला मानिसलाई सृष्टि गर्दा हुँदी पापमा सृष्टि गर्नुभएको होइन। आफू जस्तै गरिकन आफ्नो समानतामा, आफ्नो स्वरूपमा सृष्टि गर्नुभएको। मानिसले मात्र परमेश्वरसँग सम्बन्ध राख्छ, पशु प्राणीले राख्दैन। मानिसलाई परमेश्वरले यति ठुलो आदर दिएर मसँग संगति गरोस्, मेरो साथमा बसोस्, यसमा मृत्यु पनि नहोस्, यसको जीवनमा कहिले दुःख र पीडा नहोस् भनेर परमेश्वरले सृष्टि गर्नुभएको थियो। परमेश्वर प्रभु येशूले जे गर्नुहुन्छ राम्रो मात्र गर्नुहुन्छ। यहाँ बाइबलमा लेखिएको छ, परमप्रभुले जे दिनुहुन्छ असल राम्रो मात्र दिनुहुन्छ। भन्नुको मतलब परमेश्वरले मानिसलाई पापी सृष्टि गर्नुभएको होइन। तर जब परमेश्वरले सृष्टि गर्नुभएको मानिस चाहिँ परमेश्वरको साथमा बस्थ्यो, आदम र हव्वा, उनीहरूले परमेश्वरको विरुद्धमा पाप गरेको कारणले, पाप गरेपछि त पापी भयो। अब परमेश्वरसँग बस्न मिलेन, उनीहरू परमेश्वरदेखि टाढिनु पर्यो। अनि उनीहरूको जीवनमा दुःख, अशान्ति, पीडा, मृत्यु, सब प्रकारको दुःखहरू जो अहिले संसारमा मानिसले भोगिरहेका छन् त्यो भोग्नुपर्छ। तर परमेश्वरले चाहिँ यस्तो होस् भनेर सृष्टि गर्नुभएको होइन है। यो कुरा बुझिराख्नुहोस्। यस कारणले गर्दा गर्दाखेरि हेर्नुहोस् त, चोर्नु पाप हो। अघि परमेश्वरले मानिसलाई, म अझ यसलाई अलिकति बढ्ता अलिकति इम्फसाइज दिएर भन्छु, मानिसले पाप गरेर तैँले यस्तो पाप गरेर पापी भइस्, तैँले यस्तो पाप गरेर पापी भइस् भन्नुभएको छैन। परमेश्वरलाई दोष लाउने ठाउँ छैन।
तर मान्छे के अरे? जन्मैको पापी। म फेरि पढिदिन्छु, मुखले नै भनिदिन्छु। भजन सङ्ग्रह 51को 5मा, हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। अब मानिस जन्मेको पापी भयो। पापी मानिसले जीवित परमेश्वरसँग सङ्गति गर्न सक्दैन। अर्को डरलाग्दो कुरा, ऊ स्वर्ग जान पाउँदैन, नरक जानुपर्छ र नरकमा आगोमा जलिरहनुपर्छ। त्यसलाई दोस्रो मृत्यु भनेर भनिएको छ। हेर्नुहोस्, दोस्रो मृत्यु, त्यो नरकको आगो जल्दैन अनि त्यो आगोले आत्मालाई जलाइराखे पनि आत्मा मर्दैन भनेपछि कति दिन दण्ड भोग्नुहुन्छ? दिन र महिना, वर्ष र सालको कुरा छैन, खरब वर्षको कुरा पनि छैन। युगानुयुगसम्म आगोमा तडपेर जलेर दुःख र कष्ट भोगिरहनुपर्छ। पापको ज्याला, दोस्रो मृत्यु यति डरलाग्दो छ। हामीलाई हेर्नुहोस्, हामीले त्यसै विश्वास गरेको होइन। प्रभु येशूलाई विश्वास गर्नु भनेको धर्म मान्नु भनेको होइन। यो धर्मको कुरै होइन। धर्मले मुक्ति नै दिँदैन। तपाईहरु आफै विचार गर्नुहोस्, धर्मले मुक्ति दिने भए अहिलेसम्म सारा संसारमा भएको मानिसहरूले मुक्ति पाइसक्नु पर्ने थियो। तर खोइ मुक्ति, अलिकति शान्ति त पाएको छैन। पापदेखि छुटकारा र मुक्ति त परै जाओस्। प्रभु यीशुलाई विश्वास गर्नु भन्नुको मतलब आफ्नो समाज र परिवार छोडेर अर्काको समाजमा जानु पस्नु भनेको पनि होइन। तर पापको दण्ड आगोको भट्टीमा युगानुयुगसम्म जल्नु नपरोस् भनेर विश्वास गर्नु हो। मैले पनि त्यही पापको दण्ड आगोमा युगानुयुगसम्म चाहिँ जल्न सक्दिनँ प्रभु भनेर विश्वास गरेको। अनि आज हामी जतिले विश्वास गर्यौं, हामीलाई निश्चयता हुन्छ, हाम्रो आत्माले बताउनुहुन्छ मुक्ति पाएको कुरा, परमेश्वर पाएको कुरा। तपाईहरु जसले विश्वास गर्नुभएको छैन, विश्वास गरेर हेर्नुहोस्, तपाईँ आफैलाई थाहा हुन्छ। ग्यारेन्टी हुन्छ भनेपछि यसमा धोका छैन। यसकारण प्रभु यीशुलाई विश्वास गर्नुहोस्। एक दिन त मर्नै पर्छ, चाहे छिटो चाहे ढिलो। जाने कहाँ? दुईटै ठाउँ छ, एउटा स्वर्ग, एउटा नरक। नरक कुनै हालतले जानुहुन्न। पढिदिनुहोस् 21को 8 पद, प्रकाशको किताब। नरक दोस्रो मृत्यु, त्यहाँ को जानुपर्छ? डराउनेहरू, विश्वास प्रभु येशूलाई विश्वास नगर्नेहरू, घिन लाग्दाहरू, हत्याराहरू, व्यभिचारीहरू, टुनामुना गर्नेहरू, मूर्ति पूजा गर्नेहरू, सबै झुट बोल्नेहरूको भाग चाहिँ आगो र गन्धकले जलिरहेको झिलभित्र हुनेछ। यो दोस्रो मृत्यु। तपाईलाई अचम्म लाग्यो होला, दोस्रो मृत्यु हुन्छ मान्छेको भनेर तपाईहरूलाई कतिलाई थाहा थिएन होला। हामीलाई पनि थिएन, तर हुँदो रहेछ। शारीरिक मृत्यु केही पनि होइन। मान्छे सुतेको सुतै फुस्स भइजान्छ, होइन बाबा? बिहान त घचघचाउँदा पनि उठ्दैन, ऊ त हिँडिसकेछ। दुःख भएन उसलाई, ठेस लागेर मान्छे मर्छ। शारीरिक मृत्युले घाटसम्म मात्रै पुर्याउँछ। यो आत्मिकी मृत्युको कुरा हो। यसले आगोको कुण्ड, नरकको भट्टीमा पुर्याउँछ। छुटकारा कसैले दिन सक्दैन। नरकमा गएको एउटा मान्छेको बयान छ यहाँ।
लुकाको किताब नखोल्नु 16 अध्यायमा। प्रभु यीशुलाई विश्वास गर्नुहोस्, नरक जानु, दण्ड भोग्नु पर्दैन, आगोमा जल्नु पर्दैन, स्वर्ग जान पाउनुहुन्छ भन्दा के भन्यो? कसले स्वर्ग देखेर आएको छ, कसले नरक देखेर आएको छ, खाइसार कि लाइसार, मरेपछि लम्पसार अरे। हामीले पनि भन्थ्यौँ लम्पसार हुन नपाउँदो रहेछ, त्यो मान्छे मर्यो, भरे त लम्पसार हुन नपाएर त्यो मान्छे त आगोको कुण्डमा, नरकको भट्टीमा आफैलाई पायो। हेर्नुहोस् त, अनि के भन्छ? नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो, टाढामा लाजरसलाई अब्राहमको काखमा देख्यो, त्यसले चिच्याएर भने, खोलिराख्नुहोस् 16, हे पिता अब्राहम, ममाथि दया गर्नुहोस्, त्यो लाजरस जो स्वर्ग गएको लाजरसको कुरा, ऊ चाहिँ येशूलाई विश्वास गर्ने, त्यो लाजरसलाई मौका पठाइदिनुहोस्, त्यसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस्, मेरो जिब्रोलाई शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। नरकमादेखि पढ्नुहोस् त, लुकाको किताब 16 को। नरकमा भयानक पीडा, नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो, नरक गएको मान्छेले टाढामा अब्राहमलाई, उनको काखमा लाजरसलाई देख्यो, त्यसले चिच्याएर भन्यो, हे पिता अब्राहम, म माथि दया गर्नुहोस्, त्यो लाजरसलाई पठाइदिनुहोस्, उसले आफ्नो औँलाको टुप्पो पानीमा चोबोस्, मेरो जिब्रो शीतल पारिदियोस्, किनकि म यस ज्वालाभित्र तडपिरहेको छु। कस्तो पीडा, कस्तो तृष्णा, कस्तो प्यास, एक थोपा पानी माग्दैछ, धेर होइन, तर पाउँदैन। याद गर्नुहोस् प्रिय। अनि उसले भन्छ घुँडा टेकेर, म तपाईँलाई विश्वास गर्छु प्रभु, यो नरकको दण्ड म भोग्न सक्दिनँ, मलाई यो नरकबाट निकालिदिनुहोस्। निकाल्नुहुन्न त्यति बेला प्रार्थना गरेर प्रार्थनाको उत्तर दिनुहुन्न प्रभुले, किनभने नरक गएको मान्छे सुकेको बिरुवा हो, सुकेको बिरुवालाई दिनमा 100 चोटि पानी हाल्नुहोस्, मलजल गर्नुहोस्, त्यो हरियो हुँदैन, त्यो सुकेको बिरुवा। यसकारण त्यो नरकमा जानुभन्दा अगाडि अहिले जीवित हुँदा प्रभु येशूलाई विश्वास गर्नु, त्यसलाई अनन्त जीवन पाउनु भनेको छ। मरे पनि त्यो मानिसले अनन्त जीवन पाउँछ, स्वर्गमा गएर परमेश्वरको साथमा कहिले नमर्ने गरी बस्नु, नरकको आगोको दण्डदेखि छुटकारा पाउनु, त्यसलाई अनन्त जीवन भनेर भनिएको छ। प्रिय हो, मानिसले आफ्नो पापको कारणले मृत्यु ल्यायो, तर परमेश्वरले, प्रभु येशूले यस्तो योजना गर्नुभयो, किनभने यो त प्रभु येशूको प्रेम हो, फेरि हामीलाई त्यो मृत्युबाट जीवनमा सार्ने, नरकको दण्डदेखि छुटकारा दिएर स्वर्गको भागीदार बनाउने अनि अनन्त जीवन दिने, परमेश्वरको साथमा रहन पाउने। जसरी पहिला आदम हव्वा परमेश्वरको साथमा थियो, आज प्रभु येशूको योजना हेर्नुहोस्। प्रभु येशूले तपाईँ हामीलाई पापदेखि छुटकारा दिनको लागि के गर्नुभयो? त्यसै भएको छ यो यति ठुलो महान मुक्ति। आफैलाई प्रभु येशूले कल्वरीको क्रुसमा हातमा काँटी, खुट्टामा काँटी,
शिरमा काँडाको मुकुट, कोखामा भाला रोपी माग्नुभयो। प्रभुले कुनै पाप गर्नुभएको थिएन, किन यति डरलाग्दो दण्ड र कष्ट भोग्नुभयो? हामी पापी थियौँ, हामीले दण्ड भोग्नु पर्थ्यो, हाम्रो सट्टामा प्रभुले दण्ड भोग्नुभयो। के प्रभु येशू हाम्रो बाबु होइन रहेछ? आमा होइन रहेछ? हामीलाई सृष्टि गर्ने परमेश्वर होइन रहेछ? बहुत विचार गर्नुहोस्। सुत्ने बेलामा भरे छातीमा हात राखेर भन्नुहोस्, आफ्नो नाम पुकारेर, हे रणबहादुर, आज राति त मरिस् भने कहाँ जान्छस्? रणबहादुरको आत्माले तपाईँलाई बताउँदैन स्वर्ग जान्छस् भनेर, किनभने मुक्ति पाउनु भएको छैन। तर जब प्रभु येशूलाई विश्वास गर्नुहोस्, प्रभु येशूको रगतले आफ्नो पापलाई धोइ माग्नुहोस्, तब तपाईँले भन्नुहोस्, हे रणबहादुर, आज राति मरिस् भने तँ कहाँ जान्छस्? तपाईँको आत्मा रणबहादुरले तपाईँलाई तुरन्त उत्तर दिन्छ, तँ अहिले यस घडी मरिस् भने पनि स्वर्ग जान्छस्। कति ठुलो आशा! प्रभुको प्रेम हेर्नुहोस् न। किन प्रभुले त्यसरी दण्ड भोग्नु भयो? त्यो दण्ड नभोगिकन प्रभुले, ल तिमीहरू पापी त भयो, ठिकै छ, अब तिमीहरूको पाप यसै क्षमा भयो, तिमीहरू नरक नजाऊ, स्वर्ग जान पाओ भन्न पनि सक्नुहुन्थ्यो। तर भन्नु भएन। शैतानले प्रभुलाई दोष लाउँथ्यो, ए प्रभु भएर अन्याय गर्नुहुन्छ? किनभने शैतान र दुष्ट त सबै नरकमा जाने हो नि त। प्रभु साँचो न्यायाधीश हुनुहुन्छ, उहाँले साँचो न्याय गर्नुहुन्छ। हामीले दण्ड भोग्नै पर्ने थियो, अनि मात्र हाम्रो पापको क्षमा हुन्थ्यो। तर हामीले दण्ड भोग्नु नपरोस् भनेर प्रभुले दण्ड भोगिदिनु भएको हो कल्भरीको क्रुसमा। प्रभुको प्रेमलाई सम्झनुहोस् सधैँ। क्रुसमा टाङ्गिनु भएको प्रभु येशूलाई सधैँ मनन गर्नुहोस्, सम्झना गर्नुहोस्, अनि प्रार्थना गर्नुहोस्। छोटो प्रार्थना, त्यसलाई पश्चातापी प्रार्थना भन्छ। प्रभु येशू, म जन्मैको पापी रहेछु, मैले थाहा पाएँ। पापी मानिस स्वर्ग जान नपाउने रहेछ, नरक जानुपर्ने रहेछ, त्यो पनि थाहा पाएँ। नरकमा यस्तो दण्ड भोग्नुपर्ने रहेछ कि त्यो दण्डको कहिल्यै अन्त नहुने रहेछ, त्यो पनि थाहा पाएँ। यसकारण म तपाईँलाई विश्वास गर्छु, प्रभु येशू मेरो पापलाई लिन्छु, क्रुसमा बगाउनु भएको बलिदानको रगतले मेरो पापलाई धोइदिनुहोस्, अनि मलाई मुक्ति दिनुहोस्, पापदेखि छुटकारा, नरकको दण्डदेखि छुटकारा दिनुहोस्, अनि मलाई स्वर्गको भागीदार बनाउनुहोस्। पश्चातापी प्रार्थना छोटो गर्नुहोस्, घरमा घुँडा टेकेर, आँखा चिम गरेर, बाटोमा हिँड्दा, अफिस दफ्तरमा काम, चुल्हा चौकामा काम गर्दा पनि तपाईँले प्रार्थना गर्न सक्नुहुन्छ। प्रभु येशू जीवित परमेश्वर हुनुभएको कारणले तपाईँको प्रार्थना सुनेर तपाईँलाई पापदेखि छुटकारा दिनुहुन्छ। यसकारण हामी घमण्ड नगरौँ। घमण्डले नै मानिसलाई चाहिँ यस्तो बनाएको छ कि, मैले उदाहरण दिइहालेँ त, अघि त्यो नरक गएको मान्छे कस्तो घमण्ड, कसले देखेर आछ अरे, कसले नरक देखेर आछ अरे, खाइसर कि लाइसर, मरेपछि लम्पसार। मरेपछि लम्पसार हुन पाउने भए म पनि प्रभु यीशुलाई विश्वास गर्ने थिइनँ। कसैले पनि नगर्दा हुन्छ के कसो भाइहरू हो, कसैले पनि नगर्दा हुन्छ। तर लम्पसार हुन पाइन, किन? आत्मा अमर छ। माटोको शरीर मरेपछि माटोमा मिल्छ, आत्मा परमेश्वर कहाँ जान्छ? यदि उसले उद्धार पाएको छ भने, होइन भने ऊ आगोको भट्टीमा जल्न जानुपर्छ। त्यो दण्डको विषयमा म अलिकति वर्णन गर्छु फेरि तपाईलाई।
चुल्हा चौकामा काम गर्दा हुँदी तपाईँको हातमा सानो आगोको झिल्काले छोयो भने कस्तो हुन्छ ल, होइन? आगोको पीडा कसैले सहन सक्दैन। मान्छेलाई चट्टै काटोस् त दुख्दैन त, भरे भरे दुख्छ। आगोले त छोस मात्रै त, अनुभव गर्नुहोस् न। जोन भाइ, सलाई कोर्नुहोस्, कान्छुम्ला मात्रै एकछिन पोल्नु सक्छ। नरकको कुण्डमा सम्पूर्ण आत्माको शरीर आगोको भट्टीमा, कस्तो पीडा, कस्तो दुःख, कस्तो दर्द, कस्तो जलन। यसै कारण त त्यसले भन्यो, नरकमा भयानक पीडामा तडपिँदै त्यसले आफ्नो आँखा उठायो, भयानक पीडामा तडपिँदै। याद गर्नुहोस्, जसले प्रभुलाई विश्वास गर्नुहुन्न एक दिन त्यही मानिसको दशा हुन्छ। यहाँ हामीले सुनाउनु पर्छ तपाईहरुलाई, अनि हामी बिन्ती पनि गर्छौं, तपाईहरुले विश्वास गर्नुपर्छ। परमेश्वरले तपाईँ हामीलाई यो अमूल्य आत्मा, अमूल्य जीवन दिनुभएको छ। यो जीवनलाई व्यर्थमा नफाला भन्नुभएको छ। परमेश्वर कति प्रेमी र कति दयालु, आफैले क्रुसमा कस्तो दण्ड भोग्नुभयो त्यही प्रमाण काफी छ। छैन त भन्नुहोस् त? क्रुसमा प्रभुलाई हात र खुट्टामा काँटी ठोकेर झुण्डाउँदा कस्तो हालत भयो होला? एउटा स्वस्थ मानिसलाई हात र खुट्टामा काँटी ठोकेर क्रुसमा झण्डाउँदा उसको थोपा थोपा रगत गएर मर्नु 10 दिन लाग्छ अरे, 10 दिन। सबै जीवधारीको प्राण रगतमा हुन्छ। एउटा स्वस्थ मानिसलाई इन्जेक्सन लाएर सबै रगत झिक्दिनुहोस्, भुकलुक्क ढल्छ, रगतमा प्राण हुन्छ। तर प्रभुले आफ्नो रगत बगाइकन आफ्नो प्राणलाई अर्पण गर्नुभयो। प्रभु येशू, हामी तपाईलाई धन्यवाद चढाउँछौँ। हामी त भनिरहन्छौँ, तपाईहरूले पनि भन्नुपर्छ। तपाईहरूको जो नातेदार हुनुहुन्छ, पति अथवा पत्नी, छोराछोरी, आमा बाबु, यो सुसमाचार हो, प्रभु ख्रीष्टको सुसमाचार। आजको दिन यो कनान प्रार्थना भवन हो, परमेश्वरको महिमा र स्तुति धन्यवाद चढाउने ठाउँ। यो माध्यम भयो नवराज बाबु र अनुपमा। यो दिन तपाईले श्री प्रभुको सुसमाचार सुन्नुहुन्छ भन्ने कुरा तपाईलाई थाहा थिएन, मलाई समेत थाहा थिएन। मेरो त मोड बदलियो है। मगनीको विषयमा धेरै कुरा म गर्दिनँ, किनभने विश्वासीहरूलाई थाहा छ। बुझ्नुभयो? भाइहरू गरिसकेको छ। म मोडिए, मलाई थाहा छैन। प्रभुले तपाईहरूलाई नरक गएको चाहनुहुन्न। प्रभुले तपाईहरूले विश्वास गरेको र मुक्ति पाएको र स्वर्ग गएको चाहनुहुन्छ। जसले प्रभु यीशुलाई विश्वास गर्छ ऊ परमेश्वरको सन्तान हुन्छ। योहन्नाको किताब 1:12 लेखिएको छ, नखोल्नुहोस्। परमेश्वरको सन्तान हुनु सानो कुरा हो। संसारमा राजा रानीको सन्तान हुन्छ, राजकुमार राजकुमारी भनिन्छ उनीहरूलाई। तर प्रभु यीशुलाई विश्वास गर्ने र ग्रहण गर्ने परमेश्वरको छोराछोरी, संसारको राजाको राजकुमार राजकुमारी भन्दा पनि ठुलो। किनभने संसारको राजकुमार राजकुमारी मान्छेको छोराछोरी। तपाईँ हामी जतिले प्रभु यीशुलाई विश्वास गर्छौँ, ग्रहण गर्छौँ, परमेश्वरको छोराछोरी हुन्छौँ। प्रभु कति ठुलो आशिष, यो कुरा तपाईले मनमा राख्नुहोस्। विश्वास गर्नुहोस्, गर्नै पर्छ। नत्र अचानक त्यो दिन पासो झैँ आइपर्छ भनेको छ। मानिसको काल कहिले आउँछ कसैले जान्दैन।
माछा जालमा र चरा पासोमा परे झैँ मानिसमाथि झट्टै दुर्दशा परिआउँछ, उपदेशकको किताबमा लेखिएको छ। हेर्नुहोस् त, माछालाई थाहा छ जाल थापेको भनेर चरा हालिदिएको हुन्छ, चारो हालिदिएको हुन्छ, नाच्दै रमाउँदै जान्छ जालमा। चरालाई पासो थापिदिएको भनेर थाहा छ, चारो हालिदिएको हुन्छ, नाच्दै गाउँदै टप्प चारो खाँदै अगाडि बढ्दै अनि पासोमा ट्याप्प। हो कि होइन बाबा? मान्छेको विषयमा त्यो कुरा भनिएको छ। मानिसको काल कहिले आउँछ कसैले जान्दैन। माछा जालमा र चरा पासोमा परे चाहिँ मानिसहरूमाथि झट्टै दुर्दशा परिआउँछ। भन्नुको मतलब अहिले आज 20 गते सोमबार, भोलि 21 गते मङ्गलबारसम्म बाँच्छु भनेर कसले ग्यारेन्टी दिनुहुन्छ? ल मलाई भन्नुहोस् त। कसैले दिन सक्दैन, म पनि सक्दिनँ। प्रभुको हातमा छ हाम्रो मृत्यु, हाम्रो आयु। यसै कारण जब यो पृथ्वी तलमा हुन्छौँ, प्रभुलाई विश्वास गरेर परमेश्वरको महिमा गर्नुपर्छ। यो कुरा, यो सुसमाचार प्रभु यीशु आफै हुनुहुन्छ, जसले सारा स्वर्ग पृथ्वीमा भएको यावत थोकलाई अनि छैटौँ दिनमा मानिसलाई पनि सृष्टि गर्नुभयो। यो कुरा हो। यसकारण प्रभु यीशुलाई विश्वास गरेर उद्धार पाउनुहोस्, मन कडा नगर्नुहोस् अनि यो कुरामा ढिलो नगर्नुहोस्। यो सुसमाचार यतिमा राख्छौँ। अब मगनीको सम्बन्धमा अब धेरै वचन नपढौँ। त नवराज बाबु उठ्नुहोस् त। तपाईँ आफ्नो भाउजू, दाजु, भाइ, नातेदारहरूलाई लिएर बिहा गर्न आउनै भएको हो? जान्न भने नि त्यसै फर्किने भन्नु न। उहाँ खुसी हुनुहुन्छ तपाईँ, होइन हो? बस्नुहोस्। ल नानी, माग्नु र बिहा गर्नु आएको अरे। मोर्चे कसेर आउनुभयो होला, होइन हो? उठेर नानी जयमिसी भनिदिनु त, यसो हेरौँ, तपाईँको पनि कुरा बुझौँ। ल माग्नु आउनु भयो अरे, जाने कि नजाने? हजुर कान सुन्दिनँ है बडाले। हजुर दिया भनिदेऊ। हजुर के अरे? जाने पक्का? ल मगनीको अर्थ के हो भन्दा, कमिटमेन्ट भन्छ, निर्णय, त्यसपछि चिनापर्ची, त्यसपछि तयारी। नानीले जाने भन्नुभयो, यो हामीले खेलाची गरेको होइन, बाइबलबाट खोल्नुहोस्। उत्पत्तिको किताब 24 अध्याय म पढिदिन्छु, 57 र 58 पद। तब तिनीहरूले भने, हामी यस ठिटीलाई बोलाऊँ र उसकै मुखबाट कुरा बुझौँ। हेर्नुहोस् है, तब तिनीहरूले भने, हामी यस ठिटीलाई बोलाऊँ र उसकै मुखबाट कुरा बुझौँ। अब सुन्नुहोस् है 58। अनि तिनीहरूले रिबेक्कालाई बोलाए र तिनलाई सोधे, के तिमी यस मानिसको साथमा जान्छौ? अनि तिनले भनिन्, म जान्छु। कुरा बुझ्नु भयो? यो इसाक र रेबिकाको मगनीको कुरा। अन्तिम निर्णय बिहा गर्ने नानी अथवा हुनेवाला दुलहीको निर्णय मान्नुपर्छ हामीले। बाइबलमा यही कुरा मानेको छ। के तिमी उसको साथमा जान्छौ? रिबेकाले भनिन्, म जान्छु। आज अनुपमाले भनिन्, म जान्छु। अब
मगनीको वचन यति राखौँ, चिनापर्सी गरौँ। अनुपमाको नातिदार यता बस्नुहोस् सबैजना, अरू नवराजको यता बस्नुहोस्। यो देश मेरो होइन, देश मेरो अर्कै छ। यो देश मेरो होइन, देश मेरो अर्कै छ। गाउने छु रमाउने छु त्यो देशमा पुगेर, गाउने छु रमाउने छु त्यो देशमा पुगेर। जहाँ खुसीको मान पुग्दछ, जहाँ खुसीको मान पुग्दछ। सजाउँछु आफैलाई बेतालाई भेट्नलाई, सजाउँछु आफैलाई बेतालाई भेट्नलाई। लानेछन् उनले मलाई समुद्रमा महलहरूमा, महिमाको मुकुट लाउँछु अनेक इनाम पाउँछु। लानेछन् उनले मलाई महिमाको मुकुट लाउँछु अनेक इनाम पाउँछु। जहाँ आनन्द शान्ति लिएर पोखिन्छ, जहाँ आनन्द शान्ति लिएर पोखिन्छ। यो देश मेरो होइन, देश मेरो अर्कै छ। यो देश मेरो होइन, अर्कै छ। गाउने छु रमाउने छु त्यो देशमा पुगेर, गाउने छु रमाउने छु त्यो देशमा पुगेर। जहाँ खुसीको मान पुग्दछ, जहाँ खुसीको मान पुग्दछ। देख्दछु स्वर्गमा क्रिस्टको गुप्त धन, देख्दछु स्वर्गमा क्रिस्टको गुप्त धन। पाउनेछु आदर गति दूतहरूको स्वागतमा। हुन्छ तृप्त कृष्ण मेरो क्रिस्टको हेर्दा। पाउनेछु आदर गति तृप्त कृष्ण मेरो क्रिस्टको हेर्दा। यहाँ सधैँ सङ्गीतको ध्वनि गुन्जन्छ, यहाँ सधैँ सङ्गीतको ध्वनि गुन्जन्छ। यो देश मेरो होइन, देश मेरो अर्कै छ। यो देश मेरो होइन, देश मेरो अर्कै छ। गाउने छु रमाउने छु त्यो देशमा पुगेर, गाउने छु रमाउने छु त्यो देशमा पुगेर। जहाँ खुसीको मान पुग्दछ, जहाँ खुसीको मान पुग्दछ। गर्छन् प्रभुले नयाँ पृथ्वी आकाश, गर्छन् प्रभुले नयाँ पृथ्वी आकाश। केवल चुनिएकाहरू त्यस राज्यका भागी रहन्छ प्रभुमा मगन अनन्त अनन्तसम्म। केवल चुनिएकाहरू त्यस राज्यका भागी रहन्छ प्रभु